कुलमानको बहिर्गमनले तपाईप्रति सारा जनताहरू खन्डिएका छन्। अब यो आँधी बेरीलाई तपाईँले रोक्न सक्दैन भने बङ्गलादेशभन्दा हामीले 10 टाइम चाहिँ तपाईँलाई यो देशबाट निकालेर घिसालेर नाङ्गै पारेर तपाईँले चाहिँ के भन्दा ओत लाग्ने र बास बस्न ठाउँ पनि दिने छैन भन्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु। यसैले तपाईँले सच्चिनुहोस्, तपाईँलाई एकपटक लास्ट एन्ड फर्स्ट मौका छ, बाँकी तपाईँलाई बचेको छ जम्मा 3 दिन मात्रै। तपाईँ यु हेभ टु नोट इट, अदरवाइज you should be get out from the country. यस विषय बालेन शाहले पनि अल्टिमेटम दिए 1 हप्ताभित्र कर्मचारीले तलब नपाए टुकुचामा गाड्छु भनिदिए नि, कसरी लिनु भएको छ? होइन, स्वाभाविक हो। बालेन भनेको युवा हो, देशलाई केही गर्छु भनेर जन्मेको चाहिँ युवा हो। बालेनलाई हामीले समर्थन गरेका छौँ। हरेक चाहिँ बालेनको एउटा स्टार्टअप्सबाट चाहिँ कि तर्सनी चाहिँ व्यक्तित्वहरूलाई आज चाहिँ के भन्दा कर्मचारीले तलब खुवाउनको लागि एउटा कर्मचारी दिन सक्दैन अनि यहाँसम्म चाहिँ घटिया पारा, यहाँसम्म चाहिँ निर्जलता पूर्ण चाहिँ परिस्थिति के गर्न सक्छ। त्यसैले बालनको अभिव्यक्ति ठिक छ। बालेनले पनि बालेन, हर्क सापा, गोपी हमाल र विशेष गरी दुई दल मिलेर रविलाई जुन एउटा प्रतिशोधात्मक हिसाबमा चाहिँ बन्देज बनाएका छन्, यहाँ सत्ताको लेनदेनमा भाग नलिएर अब 15 गतेको चाहिँ आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक चाहिँ सदस्यहरू एकबद्ध भएर देशलाई बचाउनको लागि, बचाउनको लागि बालेन साहब रोडमा आउन पनि बालेन साहब पनि राजाको किताबमा उभिएका उपाय नै छैन, विकल्पै छैन। विकल्प नभएको विकल्प तपाईँले कसरी खोज्नुहुन्छ? त्यसै राष्ट्र बचाउने, राष्ट्र त सबैको साझा हो नि। राष्ट्र बचाउने मुद्दामा, देश बचाउने मुद्दामा, मातृभूमिको रक्षा गर्ने मुद्दामा मेरो तेरो कोही हुन सक्दैन। यदि यो मुद्दामा, यो आन्दोलनमा यदि कुनै पनि व्यक्ति आउँदैन भने त्यो राष्ट्रघाती पनि हो, देशद्रोही पनि हो र यो देशमा बस्ने उसलाई अधिकार नभएको परिस्थिति पनि हो। तर प्रधानमन्त्रीले आरोप लगाएका छन् कस्तुरीको नाभिमा बास्रा हुन्थ्यो, अन्त खोजे भन्दैछन्, ढोकामा कार्यकारी प्रमुख राखेर खोइ मलाई दिएको भन्ने आरोप आयो त फेरि बालेन शाहमाथि। बालेन शाहमाथि होइन, कस्तुरीको पीडा आफ्नो नाभिमा हुन्छ। त्यो गन्धलाई थाहा हुँदैन, खोज्दै जाँदाखेरि उ के हुन्छ, त्यो गन्धकै लागि मरेको हुन्छ। हो, त्यही भने प्रधानमन्त्री ओलीले। त्यसैले आज चाहिँ यत्रो सम्मान, प्रतिष्ठा, इज्जत, तितिन चचार पपातपटसँग एउटै व्यक्तिलाई देशको चाहिँ कार्यकारी प्रमुख बनायो। तर तपाईँहरूले देशलाई के दिनुभयो? तपाईँले पीडा दिनुभयो, भ्रष्टाचार दिनुभयो, देशलाई बेच्नुभयो, विसर्जन गर्नुभयो। तपाईँले आफ्नो मुठ्ठीभरका चाहिँ पारिवारिक सरकार चलाउनु भयो। त्यसैले तपाईँलाई दिएको सम्मान किनेको छ। तपाईँको शक्ति भनेको चाहिँ जनता हुन्, जनताको शक्तिबाट तपाईँ नाङ्गिएको अवस्था छ। त्यसैले किन्तु परन्तु केही हुनु छैन। देशमा जनताले जे चाहन्छ त्यही हुन्छ। 7औं संविधान हो, 8औं संविधान पनि लागू हुन सक्छ। जनताभन्दा ठुलो संसारको कुनै पनि अदालत छैन। त्यसले जनतामाथि मरम के भन्दाखेरि मरम दमन गर्नु, जनतालाई चाहिँ के भन्दाखेरि हेप्नु, तपाईँ हेप्नु राजावादीको क्रेज हुँदै गर्दा जसरी आन्दोलन उत्कर्षमा गइरहेको थियो, पछिल्लो समय जनताले माग गरेका कुलमान घिसिङ बालेन शाहलाई चलाउनु त सर्पको मुखमा हात हाले जस्तो भएन? प्रधानमन्त्रीले त राजाको आन्दोलनलाई सहयोग गर्दैछन् भन्ने कुरा होइन, सर्पको मात्रै होइन, गोमन साहबको मुखमा हात हाले। आज चाहिँ कुलमान घिसिङज्यूलाई चाहिँ अवकाश दिए, सारा जनआक्रोश यही हाम्रो चाहिँ आन्दोलनमा चाहिँ स्थापित हुने भयो। बालेनले पनि अहिले विवेक, बुद्धि, सामर्थ्यताको प्रयोग नगरेर चुप लाएर बसेर यो आन्दोलनलाई समर्थन गर्नु भएन भने उहाँलाई पनि म राष्ट्रवादी भन्दिनँ। अहिलेको मुद्दा भनेको देश बचाउने मुद्दा हो। देश रहेन बालेन रहन्छन्, देश रहेन तपाईँ हामी रहन्छौँ। देशै रहने सवालमा मौन बसेर हुन्छ। तिमीहरूको तन्त्र म देखाइदिन्छु भनेको त राजतन्त्रमा फिर्के नि, यिनीहरूको तन्त्र गर्न उपाय नै छैन। किन भन्दा राजा बिनाको देश, आज के भन्दा मैले पहिलोपल्ट भनिआएको, हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ भनेर मैले पटक भनेको। नीतिले पनि भन्छ, धर्मले पनि भन्छ, शास्त्रले पनि भन्छ, इन्डियन नेताहरूले पनि भनेका छन्। त्यसैले राजा बाहेक विकल्प छैन। राजा चाहिँ तानाशाही प्रवृत्तिबाट हामीले खोजेको होइन। राजालाई के भन्दा सम्मानसहित अनि गाइडेड डेमोक्रेसीको रूपमा राजा सहितको प्रजातन्त्र, उन्नत प्रजातन्त्र, जनताको हक, हित अधिकार, वाक स्वतन्त्रता, स्वरोजगार हरेक कुरालाई सिस्टमेटाइज गरेर राजालाई सम्मान गरेर राजगद्दीमा राखेर जनताको छोराछोरीले देशको शासकीय भूमिका चलाउनको लागि राजाको आवश्यकता हो। यो चाहिँ अहिले आन्दोलनबाट यो देशको तेस्रो जनआन्दोलन हो। यो जन आन्दोलनबाट स्थापित हुने नेतृत्व र स्थापित हुने राजा डेमोक्रेटिक वे अफ लाइनबाट अगाडिबाट देशलाई बनाउने मुद्दामा पक्कै पनि यसले एउटा पूर्ण अर्थ राख्छ भन्ने। परालको थाम जस्तो पछिल्लो समयको गणतन्त्र भइरहेको थियो, राजाको एउटा अभिव्यक्तिले हल्लिँदै गर्दा कुलमान र बालेन चलाएपछि अब
पल्टियो गर्ले सिद्धियो त सिद्धियो। यदि विवेक छ तपाईँहरूमा, बुद्धि छ, सामर्थ्यता छ, ज्ञान छ, जनताले चाहेको के छ, मुलुकले चाहेको छ, हामीले के गर्यौँ, के दियौँ, कहाँनिर हामी चुक्यौँ भनेर आत्मसमीक्षा गरेर व्यवस्थापन गर्नु बाहेक विकल्प छैन। यदि यो विकल्पलाई दमनकै चाहिँ बाटो रोज्नुभयो भने तपाईँहरूको यो देशमा पनि बस्न सक्ने खैरियत छैन, स्पष्ट हो। सम्भव छ। राजाले दरबार छिरेर सिरपेज लाउने सम्भव छ। एउटा पङ्क्ति खडा छ, आर्यघाटमा गएको राजा कसरी फिर्केर आउला भन्ने तर्क छ। होइन, यसको विरुद्धमा को छन् भन्दा जसले चाहिँ गणतन्त्रको नामबाट भत्ता खाएका छन्, ठेक्का पाएका छन्, मासुभात लुटिया छन्, भ्रष्टाचार गरेका छन्, तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गर्ने बिचुलिया छन्, यी केही मान्छेहरू उनीहरूको पक्षमा छन्। अरू मान्छेहरू यिनलाई त्यागि नै सके। त्यसैले अब के त भन्दाखेरि यो चाहिँ अहङ्कार घमण्डहरूले चाहिँ के हुन्छ, आफै विनाश हुन्छ। आज के को घमण्ड गर्नुहुन्छ? राजा युधिष्ठिर पनि त के भन्छ धर्मात्मा थिए, नर्क देख्नु पर्यो। हरिश्चन्द्र राजाले श्मशान घाटमा गएर लास चाहिँ गनेर बस्नु पर्यो। त्रिकालदर्शी रामले चाहिँ रावणले चाहिँ सीता सुनको सीता आइन भनेर त्रिकाल भूत भविष्य वर्तमान देख्ने रामले पनि भ्रम पर्व। त्यसै गरेर विनाशकाले विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि गर्ने कि अब चाहिँ के भन्दा अहिलेको कालखण्ड परिस्थितिलाई व्यवस्थापन गरेर जन्जिल तरिकाले भनौँ यसलाई समाधान गर्ने, यही नै विकल्प हो। अरू विकल्प छैन। त्यो लास्ट हो, फर्स्ट हो। अझै पनि 2-3 दिन बाँकी छ। तपाईँहरूले चाहिँ के भन्दा अझै सच्चिएर अगाडि बढ्नुहोस्, दमन होइन समाधान खोज्नुहोस् भन्ने मेरो अन्तिम सुझाव पनि छ। तर राष्ट्रवादी राजावादीहरूलाई तलाउनको निम्ति समाजवादी मोर्चा बनाइसके, गाउँ नगरबाट अभियान चलाउन थालिसके, गणतन्त्र जिन्दाबाद भन्न थालिसके। हेर्नु भएन ओलीको हिजोको विरोध र्याली, गणतन्त्र जिन्दाबाद तपाईँले भने एकीकृत समाजवादी हेर्नु भएन। हामीले पनि भने हो गणतन्त्र जिन्दाबादमा राजाले पनि स्वीकार गरेको। तर गणतन्त्रलाई गनाउने तन्त्र, गणतन्त्रलाई माई खाने भाँडोको तन्त्र, यो राजनीतिलाई के भन्दा लुट तन्त्र मचाएर देशकै भाग्य र भविष्यमाथि खेलवाड गरे। आज विश्व जगतमा चाहिँ तपाईँले बुझ्नुहुन्न, आज के भन्दाखेरि भ्रष्टाचारले यो देश चलाएका छन् भन्ने चाहिँ विश्व जनमतले पनि यसलाई अस्वीकार गर्यो। यी यहाँका पनि भएन, उहाँका पनि भएनन्। जसले यिनलाई एउटा खटाएर मिसनमा पठाएको थियो, त्यो मिसनरीबाट पनि यिनी के भन्दा के भइदियो भन्दाखेरि भनौँ विश्वास पात्र हुन सकेनन्। त्यसैले स्थायी शक्तिको लागि, देशको स्थायी शान्ति समृद्धि र चाहिँ देशको चाहिँ उज्जवल भविष्य र मान प्रतिष्ठा इज्जत र सम्मानको लागि 3टा विकल्प हो। राजालाई राजगद्दीमा राख्ने, हिन्दू त हिन्दू राष्ट्र घोषणा गर्ने, सङ्घीयता खारेज गर्ने। द्याट्स अल। 3टा पात अहिलेको आवश्यकता हो। आवश्यकता अबको राजा कस्तो? हाम्रो राजा सेरेमोनियल राजा, एब्सोल्युट मोनार्की, कार्यकारी प्रमुख भएर आउने हुँदैन। त्यो कस्तो राजा चाहिएको अब नेपालमा? सर्वसम्मानित अभिभावक, कुनै पार्टीको होइन, कुनै व्यक्ति विशेषको होइन, यो संस्थागत रूपमा राजा चाहिँ के भन्दा राजगद्दीमा बसेर र प्रजातन्त्रलाई चाहिँ के भन्दा संस्थागत गर्दै विकास गर्दै जनताका छोराछोरीले चाहिँ शासकीय सत्ता सञ्चालन गरेर राजासहितको प्रजातन्त्रको अवधारणा मात्रै हो। यसमा सबै कुरो स्पष्ट भयो हुन्छ। राजतन्त्र भनेको छ, राजतन्त्र भनेको प्रत्यक्ष राजाले गर्ने तन्त्र हो। यहाँ राजासहितको प्रजातन्त्र हो भन्ने कुरामा सबैले यसमा पनि बुझिदिनु समेत सबैमा अपिल गर्दै 15 गतेको निर्णायक आन्दोलनको लागि ज्यान फालेर ऊर्जाका साथ, शक्तिका साथ, सामर्थ्यका साथ, बलका साथ, बुद्धिका साथ, जनमतका साथ फिल्डमा आएर प्रतिवाद गर्नु हतकडी लाउला नि अपिल र आह्वान गर्दछु। ओली सरकारले हतकडी लाउला राम्रो पक्ष हो। यस्तो राष्ट्रिय मुद्दामा, देशलाई आमालाई बचाउने मुद्दामा हतकडी लाग्छ, थुन्छ भन्थ्यो, त्यसको लागि चाहिँ सौभाग्य ठान्नु पर्दछ भन्ने मेरो चाहिँ के भन्दा सबैमा अपिल पनि हेर्नुहोस्। देश आफू जन्मेको थलो स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। आज देश अत्यन्त पीडामा छ, मर्माहित अवस्थामा छ। देशको भविष्य अन्धकारमय भएको छ। देशका जननागरिकहरू तडपिएका छन्। अभाव, तनाव, छटपटाट, विभेदबाट चाहिँ के भन्दाखेरि ग्रस्त छन्। हरेक चाहिँ नागरिकहरू पीडामा छन्। युवाहरू रुँदै रुँदै परराष्ट्रको विदेशमा गएर चाहिँ समृद्धि र विकासको लागि हाम्रो रगत र पसिना बगाइरहेका छन्। कृषिमा क्रान्ति छैन, युवालाई रोजगार छैन। यत्र तत्र सर्वत्र भ्रष्टाचारको दलदलमा देश चाहिँ हल्मलिएको छ। आज देशका नेतृत्वहरूले देशलाई ठगेका छन्, मुलुकलाई ठगेका छन्, जनतालाई ठगेका छन्, कृषकलाई ठगेका छन्, श्रमजीवीलाई ठगेका छन्। योग्य विज्ञ मान्छेहरूको सम्मान र कदर भएको छैन। देशका शालीन केही गर्छु भनेर गएका कुलमान जस्ता व्यक्तित्व र नेतृत्व जो भन्दा लाइट अफ द ल्यान्डको रूपमा हामीले मानेका त्यस्ता एउटा सक्षम व्यक्तिलाई पनि आज पैसाकै भरमा 28 चाहिँ खरब पैसाको बाँडफाँडमा देशका 3टा नेता नै मिलेर चाहिँ के भन्दा आज चाहिँ बहिर्गमन गरेको अवस्था छ। बालेन जस्तो युवालाई, देशमा केही गर्छु भनेर आएकी युवालाई
यत्र तत्र सर्वत्र पार्टीबाट चाहिँ के भन्दाखेरि सदैव घेराबन्दीमा पारेको छ। अहिले तलब खानकै लागि चाहिँ एउटा चाहिँ भनौँ प्रशासकीय अधिकृत नपठाएर यस्तो लज्जास्पद अवस्था चाहिँ सरकारले देखाएको छ। सबैमा विदित भएकै कुराहरू। अब बालनले चाहिँ धरानी जनताहरूलाई पानी खुवाउनु पर्यो भनेर पानी पाइएन, काकाकुल भयो, मैले ल्याएको पानीले नपुग्ने भयो, बजेट थप भनेर चाहिँ रित्तो गाग्री ल्याएर सिंहदरबार छिरेको अवस्था छ। गोपी हमाललाई पनि त्यति राम्रोसँग काम गरेर दिएको अवस्था छैन। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालोमा चाहिँ यो चाहिँ जेलिएको अवस्थामा आज चाहिँ के भन्दा देशलाई रूपान्तरण गर्नको लागि राष्ट्रभक्त शक्तिहरू, राष्ट्रवादी व्यक्तित्वहरू, नेतृत्वहरू अगाडि बढेर चाहिँ के भन्दा जोस जागरका साथ पहिला देशको चाहिँ स्वाभिमान, मातृभूमिको रक्षा र सबैको चाहिँ बहुजन हिताय बहुजन सुखाय सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वै भद्राणि पश्यन्तु मा कश्चित् दुःखो भाजन भनेर चाहिँ के भन्दा देशको लागि मर्नै परे पनि, ज्यानै दिनु परे पनि अब हामी वार पारको लडाइँमा हुमिन्छौँ भनेर चाहिँ के भन्दा यत्र तत्र सर्वत्र राजालाई एउटा चाहिँ देशको शक्तिको रूपमा मानेर अगाडि बढेको अवस्था छ। यसै क्रममा आज चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दा अब भनौँ न देशभक्त नागरिक चाहिँ एउटा समाजको चाहिँ एउटा भनौँ उदय भएको छ। यो चाहिँ के भन्दा यसमा चाहिँ पुराना विज्ञ विश्लेषकहरू, नारी शक्तिहरू, डाक्टर साहबहरू र चाहिँ के भन्दा देशलाई माया गर्ने र देशको लागि चाहिँ बलिदानपूर्ण इतिहास रचेका र आफ्नो आइडेन्टिटी समाजमा बनाएका, मुलुक रहनुपर्छ, मुलुकलाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ, मातृभूमिभन्दा ठुलो संसारमा केही पनि छैन। आज मातृभूमिको प्रसव पीडामा गुज्रेकी छन्, मातृभूमिको चाहिँ चिरण भएको छ। त्यसैले अब यो देश नै विसर्जन भन्ने अवस्था भएको हुँदा अब आज चाहिँ के भन्दा देशभक्त नागरिक समाजको एउटा भनौँ के भन्दाखेरि सुरुवात भएको छ। एउटा सशक्त युवाहरू यो चाहिँ नागरिक चाहिँ भनौँ देशभक्त नागरिक समाज चाहिँ के भन्दा यो नेपालको सबै मतलब राष्ट्रव्यापी रूपमा चाहिँ यो चाहिँ शङ्खनाद गरेको अवस्था हो। यसको नेतृत्व चाहिँ के भन्दा एउटा देशभक्त व्यक्तित्व चाहिँ रञ्जन खनालजीले लिनुभएको छ भने यसै गरी डाक्टर चाहिँ विज्ञ विश्लेषक गोपाल चाहिँ पौडेलज्यू यसको चाहिँ के हुन्छ भन्दा सह अध्यक्ष हुनुहुन्छ भने उपाध्यक्षको रूपमा सदैव चाहिँ आफ्नो नारी आवाजलाई, नारी सशक्तिकरणलाई यत्र नार्यास्तु पूजन्ते रमन्ते तत्र देवता, नारीको विविध छ। नारीलाई चाहिँ के भन्दा एउटा बच्चा जन्म बनाउने मिसिनको रूपमा प्रयोग गरिएको छ। राज्यले चाहिँ नारीलाई 33% भने 5% दिएको छैन। नारीलाई चाहिँ घरको एउटा के भन्दाखेरि एउटा कामदारको रूपमा प्रयोग भएको छ। नारी शक्ति नै अगाडि बढ्नुपर्छ, नारीलाई सम्मान हुनुपर्छ। नारी बिना, नारीको सम्मान बिना न घर राम्रो हुन्छ, न समाज राम्रो हुन्छ, न देश राम्रो हुन्छ। त्यसैले नारी सम्मान र समान अधिकारको लागि सदैव दरो र खरो चाहिँ आवाज प्रस्तुत गर्ने चाहिँ के भन्दा बिनु कोइराला यसको चाहिँ उपाध्यक्ष हुनुभएको छ। यसैले चाहिँ के भन्दा यसमा 39-41 जनाको चाहिँ समूह बनेको छ। यो समूह चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा सबै चाहिँ नेपाली नागरिकको, श्रमजीवीको, डाक्टर साहबको, इन्जिनियरको, विद्यार्थीको चाहिँ हरेक पार्टीका चाहिँ आस्था र समर्थक व्यक्तित्वको चाहिँ यसमा समर्थन र सहभागिता बनोस् भन्ने हामीले अब सबैमा आह्वान र अपिल पनि गर्दछौँ। र यो चाहिँ देशभक्त नागरिक समाजले देशलाई बचाउनको लागि, मातृभूमिको रक्षाको लागि, भ्रष्टाचारीहरूलाई घिसार्नको लागि, भ्रष्टाचारीको निधराम गर्नको लागि यी भ्रष्टाचारीले लाख होइन, करोड होइन, अरब होइन, खरबौँ पैसा देशको चाहिँ सम्पत्ति विदेशमा लगाएर जम्मा गरेका छन्। कोही कम्बोडियामा छन्, कोही सिङ्गापुरमा छन्, कोही दुबईमा छन्, कोही चाहिँ स्विस ब्याङ्कमा लगेर देशको सम्पत्ति चाहिँ हिँडाबिना गरेका यी महिषासुरहरू, शुम्भहरूलाई हामीले घिसार्नुपर्छ। यस्तै चाहिँ भनौँ के भन्दा बिनु कोइराला जस्ता एउटा महालक्ष्मी भएर यिनलाई के भन्दा गर्दन छेदन गर्नुपर्छ भनेर हामी लागेको अवस्था छ। र सर्वप्रथम यो टिमलाई देश परिवर्तन गर्ने मुद्दामा, राजालाई एउटा अभिभावकको रूपमा स्थापित गर्ने मुद्दामा भनौँ एउटा सहकार्य र समन्वयकारी भूमिका रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अनि के भन्दा अब सँगै शक्ति कलौविले भन्छ। अब हामी मिलेर हामी अगाडि बढ्यौँ भने हामीले देशलाई रूपान्तरण गर्छौँ। आज चाहिँ आवश्यकता भनेको देशलाई बचाउने हो। राजा देशको लागि चाहिने आवश्यकता होइन र देशको लागि राजा चाहिएको आवश्यकता हो। त्यसैले चाहिँ के भन्दाखेरि राजाले राजनीति गर्दैनन्। राजाको चाहिँ के भन्दा सबै साझा हुन्छन्। हरेक पार्टी, सिद्धान्त, विचार र आस्था रहेका व्यक्तित्वहरूको एउटा साझा अभिभावक नेपालमा चाहिएको अवस्था हो। त्यसैले हामीले प्रजातन्त्रको चाहिँ घाँटी निभाउन खोजेको होइनौँ। एउटा उन्नतशीलको प्रजातन्त्रलाई, एउटा राजा सहितको प्रजातन्त्रलाई हामीले अगाडि बढाउनको लागि देशको धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचान र हाम्रो गुमेको सम्मानलाई बरकरार राख्नको लागि आज हामी चाहिँ के भन्दा हामी आन्दोलनमा छौँ। र आजै चाहिँ के भन्दाखेरि कुलमान घिसिङज्यूलाई चाहिँ अब यिनीहरूले चाहिँ पैसाको बलमा किस्ताबन्दी गरेर एउटा व्यक्तित्वलाई अब चाहिँ फेरि चाहिँ 18-19 घन्टा लोड सेडिङ गर्नको लागि भनौँ ती चाहिँ औद्योगिक घरानाका पैसाहरू बाँडेर देशको तपाईँ हाम्रो सम्पत्ति यिनले बाँडीचुडी खानको लागि आज कुलमानलाई यिनले के गरेका छन्
बिना प्रमाण बिना भनौँ तुक चाहिँ के भन्दा मन्त्री परिषद निर्णयबाट भनौँ आज निकालिएको अवस्था छ। आज चाहिँ दीपक खड्काको चाहिँ ऊर्जा मन्त्रीको पुतला जलाएको अवस्था छ। प्रधानमन्त्रीको चारैतिर चौतर्फ बेइज्जत भएको अवस्था पनि छ। आज यी देशका अभिभावक भएनन्, यी कुलङ्गार भए, राक्षस भए, दुष्ट भए, यी नरघाती भए, नरपिचास भए, राष्ट्रलाई हरेक पटक यसले पीडा दिए, जनतालाई पीडा दिए। आफ्नै मुठ्ठीभरका व्यक्तिले एउटा लोकतन्त्रको नाममा गणतन्त्रको नाममा देशलाई लुटे। अब हामी चुप लाएर बस्ने कि यिनलाई हामीले के भन्दाखेरि कानुनी कठघरामा ल्याएर यिनीहरूले लुटेका सम्पत्तिहरू विदेश तथा स्वदेशमा लगाएका लगानीहरूलाई सार्वजनिक गरेर राष्ट्र निर्माणमा लगाएर यसलाई कालकोठीमा राख्ने कि नराख्ने भन्ने अहम प्रश्न हो। यो साझा राष्ट्रको प्रश्न हो, यो देशको प्रश्न हो, देशको चाहिँ स्वाभिमानको प्रश्न हो, भ्रष्टाचारको विरुद्धको प्रश्न हो, ठगीहरूको विरुद्धको प्रश्न हो, देशमा सुशासन दण्डहीनताको प्रश्न हो। त्यसैले राष्ट्रकै प्रश्न भएको हुनाले राजा भन्दा पनि देश ठुलो चाहियो, देशलाई बचाउन राजा चाहियो। राजा भनेको अभिभावक शक्ति हो। उहाँको पनि के भन्दा एउटा वंशानुगत एउटा के छ भन्दा परम्परा छ आफ्ना पुर्खाले अर्जेको देशमा। एउटा चाहिँ राजाले तपाईँले ठिक छ मेरो नासु तपाईँले मैले जिम्मा दिएँ, मैले राजदण्ड दिएँ, सिरपेज दिएँ, अब तपाईँले चाहिँ के भन्दा देशको शक्ति पनि दिएँ, देशै जिम्मा दिएँ भनेर चाहिँ भनौँ 5 बुँदे सहमतिलाई पनि तपाईँले कार्यान्वयन गर्नु भएन, मलाई अन्याय गर्नुभयो भन्ने हिसाब किताबमा राष्ट्रलाई बचाउँ, तपाईँ हामी मिलाउँ, पार्टीलाई निषेध गरिएको छैन भनेर चाहिँ अभिभावकले एउटा चाहिँ भिडियो सन्देशबाट आह्वान गर्दाको अवस्थामा आज सलबलाएका छन्, लडबडाएका छन्, डराएका छन्, पटक पटक मिटिङ गरेका छन्, आफ्नो अभियानलाई छोडेर चाहिँ भनौँ काने खुसी गरेका छन्। कसरी चाहिँ यसलाई दबाउने, कसरी चाहिँ भनौँ राजा समर्थक शक्तिहरूलाई कसरी पराजित गर्ने भनेर रणनीतिले बनेका छन्। र यसै क्रममा देशका यहाँ कुनै व्यक्ति विशेषको आन्दोलन होइन, यो राष्ट्रको आन्दोलन हो, हरेक व्यक्तिको आन्दोलन हो। यसमा उपत्यकाका नेवा समूहले चाहिँ एउटा समर्पण र प्रतिबद्धता जनाएको अवस्था पनि छ। यसमा हजारौँ चाहिँ अभियानकर्ताहरू एकजुट भएर यहाँ मेरो तेरो नभइकन देशको सवालमा हामी अगाडि बढ्ने कि नभन्ने भन्ने अहम प्रश्न हो। यो राष्ट्रिय प्रश्नमा यदि तपाईँहरूले घरमै बसेर यो देशलाई आफ्नो जन्म दिने, आफूलाई पालन पोषण गर्ने मातृभूमिलाई बचाउनको लागि तपाईँले एकपटक आवाज र आफ्नो उपस्थिति र प्रतिवाद गर्नु भने तपाईँहरू जन्मनु र मर्नुको कुनै अर्थ रहँदैन। त्यसैले यो मातृभूमिको रक्षाको लडाइँ हो, राष्ट्र बचाउने लडाइँ हो, र मातृभूमिको अस्मिताको लडाइँ पनि हो, र राजालाई चाहिँ सम्मानसहित चाहिँ के भन्दा राजगद्दीमा राख्ने लडाइँ हो। आज चाहिँ पार्टीका चाहिँ के भएका छन् भन्दा पटक पटक चाहिँ राष्ट्रपति भएका छन्। ती राष्ट्रपति पार्टीका भए, जनताका भएनन्, मुलुकका भएनन्, साझा अभिभावक बन्न सकेनन्। आज यसै क्रममा विद्या भण्डारी र चाहिँ पूर्व चाहिँ राष्ट्रपति रामवरण यादवजीको भ्रष्टाचारको आरोपमा अख्तियारमा मुद्दा परेको अवस्था छ। त्यसैले हामीले भन्न चाहेको के भन्दा आज हामीलाई साझा एउटा अभिभावक चाहियो। राजाले राजनीति गर्दैनन्, राजाले देश बेच्दैनन्, राजाले चाहिँ के भन्दाखेरि कुनै नचाहिने काम गर्दैनन्। देशको लागि, मुलुकको लागि आफूले आफ्ना पुर्खाले अर्जेको भूमिलाई सुरक्षित, संरक्षित र आफ्ना नागरिकहरूलाई एउटा स्वाभिमानसहित समृद्ध बनाउने भनौँ बाटोमा सदैव राष्ट्र संस्था लागेको अवस्था छ। त्यसैले अहिले हामीलाई देश बचाउनलाई राजा चाहिएको अवस्था हो, राजालाई राजगद्दी चाहिएको अवस्था होइन। त्यसैले मेरो निवेदन के त भन्दा अहिलेका 3टा शीर्षस्थ नेताहरू सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व 2 प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल र शेरबहादुर देउपाज्यूले यदि गलत बाटोबाट यदि चाहिँ के भन्दा 15 गते हुन गइरहेको यो तेस्रो जनआन्दोलन, राष्ट्र बचाउने आन्दोलन, मातृभूमि बचाउने आन्दोलनमा यदि दमनकारी भूमिका खेलिन्छ भने यसको चाहिँ नरसंहारको चाहिँ जिम्मा चाहिँ तपाईँले लिनुपर्छ। यहाँ तपाईँ नै सरकार हो, सरकारमा भएको व्यक्ति के हुन्छ, जनताको चाहिँ के अभिभावक हुन्छ, जनता उसका सन्तान हुन्छन्। सन्तानलाई दमन गरेर जनताका चाहिँ भावनामाथि खेलेर जनतालाई लालीपाप दिएर पटक पटक भाषण गरेर भाषणमा चाहिँ भुलाएर राष्ट्रलाई चाहिँ के भन्दा एउटा अधो गतिमा ल्याएर विश्वमा चाहिँ ग्रेस लिस्टमा पारेर आज युएसआइडीबाट चाहिँ डोनाल्ड ट्रम्पले ठगहरूले चलाएको देश हो। यसले चाहिँ धर्मान्तरणको लागि, राष्ट्र संस्थालाई भेरीकरण गर्नको लागि र चाहिँ के भन्दाखेरि हिन्दू राष्ट्र खतम पार्नको लागि यसले चाहिँ अरबौँ पैसा खाएका छन्। र एउटा प्रमाणसहित एउटा भनौँ विश्वकै शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्र प्रमुख र डोनाल्ड ट्रम्पले चाहिँ प्रमाणसहित चाहिँ अभिव्यक्ति दिएका कुरा पनि एकातिर छन् भने भारतले पनि आज के भन्दाखेरि राजा वीरेन्द्रको चाहिँ वंशनाशमा हाम्रो हात थियो भन्ने कुराहरू पर्दाफास भइसकेको अवस्था छ। त्यो राजालाई बदनाम गर्नको लागि अनेक राजालाई घाँटी रेट्छौ रे, राजालाई जेल हाल्छौ रे, अब के भने स्मशान गएको रे, रसायनमा सारिएको रे। यस्तो चाहिँ के भन्दा देशको प्रमुख कार्यकारी शक्तिमा गएका व्यक्तित्वहरूको अभिव्यक्ति लज्जास्पद होइन। तपाईँको आफ्नो अभिव्यक्तिले आज तपाईँ जनताको नजरबाट गिर्नु भएको छ।